नमस्कार साथीहरू, म आज वाइ कमर्शियल बैंक्स आर कॉल्ड कम्प्लिट बैंक्स इन नेपाल भन्ने शीर्षकमा भिडियो लिएर आएको छु र अन्तिममा कमर्शियल बैंकहरूलाई सुधार्नका लागि कम्प्लिट बैंक भए तापनि के कुरामा हामीले सुधार्न सकिन्छ भन्ने सजेसन्स पनि पेश गर्ने प्रयास गर्नेछु। आजको भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त कमर्शियल बैंक्स भनेको त्यस्ता बैंक हुन् जसले सम्पूर्ण कार्यहरू गर्छन्। वित्तीय सर्भिसहरू, सम्पूर्ण वित्तीय सर्भिसहरू दिने गर्छन्। चाहे त्यो डिपोजिट लिने हो या क्रेडिट दिने होस्, चाहे त्यो गोल्ड सिल्भरको ट्रान्जेक्सन होस् या लेटर अफ क्रेडिट र बैंक ग्यारेन्टीको कुरा होस्, चाहे त्यो सरकारसँग कोअर्डिनेसन गरेर फिस्कल पोलिसी र राष्ट्र बैंकसँग कोअर्डिनेट गरेर मोनेटरी पोलिसी इम्प्लिमेन्ट गर्ने होस्, यस्ता विभिन्न कार्यहरू कमर्शियल बैंकले गर्ने गर्छ। तसर्थ कमर्शियल बैंकलाई कम्प्लिट बैंक भन्न सकिन्छ। यसका केही बुदाहरू लेखौँ किन भन्ने कुराहरूको। सर्वप्रथम त नेसन वाइड छ, नेसन वाइड छरिएर बसेको छ। चाहे त्यो हिमाल होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो तराई होस्, चाहे त्यो भित्री मधेस होस्, कमर्शियल बैंक जताततै छ। त्यस्तै गरेर 753 वटा लोकल लेभल मध्ये, स्थानीय तह मध्ये 749 वटा स्थानीय तहमा छ। लोकल लेभलमा हामीले कमर्शियल बैंकलाई पाउन सकिन्छ। त्यस्तै गरेर कन्सोर्टियम फाइनेन्सिङ, यदि हजुर यो टर्मसँग फेमिलियर हुनुहुन्न भने म यो टर्मको बारेमा अलिकति भन्छु। कन्सोर्टियम फाइनेन्सिङ भनेको एक प्रकारको लोनै हो जसमा एक मात्र वित्तीय संस्था मिलेर कस्टमरलाई पुरै लोन दिँदैन। भन्न खोजेको, यदि लोन एक्स भन्ने मान्छे हो या एक्स भन्ने संस्था हो ले लोनको लागि भनेर एप्लिकेसन बुझायो, लोनको अमाउन्ट चाहिँ एकदमै ठुलो छ, रिस्की छ र लोन चाहिँ विकासको क्षेत्रहरूमा लगानी गर्ने भनेर लिन खोजिएको हो या फिर अरू कुनै कुरा होस् भने नि लोनको अमाउन्ट ठुलो छ, जोखिम छ र एउटा मात्रै बैंकले त्यो लोनको अमाउन्ट दिन सक्दैन हैन। भनेपछि अब के गर्छ, एक्सले राष्ट्रिय वाणिज्य बैंकसँग पनि लोन लिन्छ यही एउटै कामको लागि भनेर, अर्को बैंक नबिल बैंकसँग पनि यही कामको लागि भनेर लोन लिन्छ र अर्को एभरेस्ट बैंक लिमिटेड सँग पनि त्यही एउटै पर्पोजको लागि भनेर लोन लिन्छ। बैंकहरूले आपसमा सल्लाह गरेर मिलेर एउटा प्रिन्सिपल लेन्डर हुन्छ, अरू सहयोगी लेन्डरहरू हुन्छन्। एउटै डकुमेन्ट, जुन डकुमेन्ट आरबीबीलाई बुझाउँछ त्यही डकुमेन्ट नबिललाई पनि बुझाउँछ, त्यही डकुमेन्ट इबिएललाई पनि बुझाउँछ। त्यही एउटै डकुमेन्टको बेसिसमा एक तरिकैको कोलेटरलको बेसिसमा जोखिमलाई विभाजित गर्ने, रिस्क मिनिमाइज गर्ने र एप्रोप्रिएट फाइनेन्सिङ गर्ने हेतुका साथ प्रोभाइड गरिने लोनलाई नै हामीले कन्सोर्टियम फाइनेन्सिङ भनिन्छ। त्यस्तै गरेर यो बुझियो, कमर्शियल बैंकले गोल्ड सिल्भरको ट्रान्जेक्सन गर्छ, सुन चाँदीको ट्रान्जेक्सन गर्छ, सुन चाँदीमा लोन प्रदान गर्छ। त्यस्तै गरेर गभर्नमेन्ट अफ नेपाल एन्ड एनआरबी सँग मिलेर मोनेटरी पोलिसी र फिस्कल पोलिसी इम्प्लिमेन्ट गर्न हेल्प गर्छ। त्यस्तै गरेर नन फन्ड बेस्ड ट्रान्जेक्सन्स जस्तै के हुन्छ,
एलसी ग्यारेन्टीहरू दिने काम गर्छ, जसले गर्दाखेरि इन्टरनेसनल ट्रेड डोमेस्टिक ट्रेडहरूमा इन्क्रिज हुन्छ। त्यस्तै डिप्राइभ्ड सेक्टर लेन्डिङको काम गर्छ, पिछडिएका वर्गहरूलाई लोन दिने काम गर्छ, पूर्वाधारहरूमा लगानी गर्छ र यस्तै कुराहरूमा लगानी गर्ने सम्पूर्ण बैंकिङ सुविधाहरू दिने, फाइनेन्सिङको कामहरू पनि गरिदिने, ग्यारेन्टी दिने भनिसकेँ मैले। त्यस्तै रेमिटान्सको कारोबार गरिदिने, रेमिटान्सको कारोबारहरू गर्ने, मार्केटमा डिभेन्चरहरू इन्ट्रोड्युस गर्ने, शेयर मार्केटमा ट्रान्जेक्सन गर्ने, वित्तीय पहुँच नपुगेकालाई वित्तीय पहुँच पुर्याउने, मोडर्न बैंकिङका सुविधाहरू दिने लगायत अरू विभिन्न कार्यहरू गर्ने भएकाले नै हामीले कमर्सियल बैंकलाई कम्प्लिट बैंक भनेर चिन्ने गर्छौं। र त्यस्तै अब हामी जाम कमर्सियल बैंकलाई कम्प्लिट बैंक भए तापनि सुधार गर्नुपर्ने कार्यहरू या एक्टिभिटिजहरू प्रति सजेशन्स टु कमर्सियल बैंक्स फर इम्प्रुभमेन्ट के हुन सक्छ भन्दाखेरि सर्वप्रथम त जुन लोन दिने काम हुन्छ त्यसमा नेपोटिजम र फेभरेटिजम धेरै देखिन्छ, त्यसलाई हटाउनु पर्यो। नेपोटिजम फेभरेटिजम while lending अलिकति टल्केको छ, मैले भनि पनि राखेको छु। नेपोटिजम र फेभरेटिजमलाई कम गर्नुपर्छ। लोन दिँदाखेरि प्राय जसो लोन दिँदाखेरिको कुरामा देखिन्छ। त्यस्तै गरेर इम्प्लोइको ट्रेनिङ बढाउनु पर्छ र त्यो ट्रेनिङबाट इम्प्लोइलाई लज, एक्ट्स, पोलिसिज, गाइडलाइन्स, डाइरेक्टिभ्सहरूको नलेज दिनुपर्छ। त्यस्तै गरेर यो इम्प्लोइको ट्रेनिङ गर्नुपर्नेको रिजन किन भनेपछि जुन बैंकहरूमा हामीले अहिले प्रोसेसिङको टाइम स्लो भएको देखेछन्, बैंकहरूमा जाने हो भने कस्टमरले धेरै बेर कुर्नुपर्ने आवश्यकता देखिन्छ। एउटै कस्टमरलाई 5 मिनेट, 4 मिनेट, 10 मिनेटसम्म पनि लगाएको भेट्न सकिन्छ। त्यसरी कस्टमरले कुर्न नपरोस्, प्रोसेसिङ छिटो होस्। टेलरमा मात्र नभएर अरू अन्य कार्यहरूमा पनि प्रोसेसिङ छिटो होस् भनेर इम्प्लोइहरूलाई ट्रेनिङ गराउनु पर्छ। त्यस्तै गरेर मोडर्न बैंकिङमा फोकस गर्ने, फाइनेन्शियल लिटरेसी र फाइनेन्शियल इन्क्लुजनको प्रोग्रामहरू गर्ने। त्यस्तै गरेर प्रोफिटेबल सेक्टरमा मात्रै नभएर प्रोडक्टिभ सेक्टरमा पनि लगानी गर्ने, त्यस्तै वर्क फ्रम होम गर्ने, त्यस्तै सैनिटाइज गर्ने, फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने कोभिडबाट जोगिनको लागि भनेर। त्यस्तै इन्फर्मल स्पेस क्रिएट गर्ने, कस्टमरहरूको लागि वेटिङ स्पेस, कस्टमरहरूले
वेट गरिराखेको बेलामा तिनीहरूलाई वाइफाईको सुविधा हुन्छ कि टिभीको सुविधा हुन्छ कि म्युजिकको सुविधा हुन्छ कि कसरी हुन्छ? क्रिएट गरिदिने, पर्याप्त खानेपानीको व्यवस्था गरिदिने, बाथरुमको व्यवस्था गर्ने र लगायतका कामहरू गरेर इम्प्रुभमेन्ट गर्न सकिन्छ। हस्त साथीहरू, आजलाई यति। केही सजेसन भए कमेन्ट गर्नु होला। हस्त।